उहाँको हातमा क्यामेरा पनि परिसकेको छ अनि उहाँले नै हाम्रो ब्यानरको फोटो पनि लिँदै हुनुहुन्छ। धुलाउने गरी आउनु पर्यो। र यही क्रममा मानसमा दीप प्रज्वलन पनि गरिदिनुहुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ र सम्पूर्ण साथीहरूलाई यसमा ताली बजाएर शरीक भइदिनु हुनका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। अगाडि बढाउन चाहन्छु पुनः एकपटक। नेपाल चलचित्र पत्रकार सङ्घ नेपालका प्रदेश सदस्य हुनुहुन्छ आदरणीय तुलसी नेरौलाज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। आदरणीय तुलसी नेरौला सरलाई